हामी बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धा मार्फत देशको 3 तहको सरकार अर्थात् नेतृत्व छान्ने व्यवस्थाको अवलम्बन गरिरहेका छौं। चुनावी उम्मेद्वार चयनका लागि भन्दै कांग्रेस, एमाले, माओवादी लगायतका सबै दलले पद्धतिको विकास पनि गरेका छन्। तर पार्टीको विधान विधि भन्दा नेतृत्वको स्वार्थ हावी हुँदा बागी उम्मेदवारी दिने र पार्टी अनुशासन नमानेको भन्दै कारबाही भइरहेका छन्। दलीय उम्मेद्वारहरूलाई चुनौती दिने गरी स्थानीय तह निर्वाचनमा चर्चामा आएका स्वतन्त्र उम्मेद्वारहरू कस्ता छन् त? एक रिपोर्ट। बहुदलीय लोकतान्त्रिक शासन प्रणाली रहेको मुलुकमा कुनै एक राजनीतिक दलको विकल्प अर्को दल नै हुन्छ। तर यहाँ सिद्धान्त र विधि बाहिरबाट चल्ने राजनीतिक दल र नेतृत्वको मनोमानीका कारण चुनावमा स्वतन्त्र उम्मेदवारी दिनेहरू बढ्न थालेका छन्। कोही दलबाटै विद्रोह गर्नेहरू त कोही समाजमा विभिन्न पेशा व्यवसायबाट स्थापित भएर चुनावको स्वतन्त्र प्रतिस्पर्धामा होमिएका छन्। कतिपय स्वतन्त्र उम्मेद्वारले दलीय उम्मेद्वारलाई कडा टक्कर दिने देखिएको छ। दलबाट उम्मेद्वार बनेर चुनाव जिते पनि जनताले चाहे जस्तो काम गर्न नसक्दा स्वतन्त्र उम्मेद्वारहरू बलियो बन्दै गएका छन्। जसरी लोकतन्त्र प्राप्त भयो, लोकतन्त्रले जनतालाई जुन सेवा सुविधा सहुलियत दिनु पर्थ्यो त्यो प्रत्याभूति गर्न सकेन। फलत के नेतृत्वले सीमित स्वार्थमा केही निकट मान्छेहरूलाई, व्यक्तिहरूलाई जुन केन्द्रबाट टिकट बाँड्ने अभ्यास आयो, यो आइसकेपछि जिल्लाको नेतृत्वले पनि त्यसलाई इन्कार गर्यो र आम रूपमा विद्रोहमा पार्टी पङ्क्ति अथवा पार्टी मूल नेतृत्व पङ्क्ति विरुद्ध चाहिँ के अरे मतदाताहरू अथवा कार्यकर्ताहरू नै त्यसको विरुद्धमा छन्। यसले के देखाउँछ भने हाम्रो लोकतन्त्रले सही ट्र्याक लिइरहेको छैन। स्थानीय तह निर्वाचनमा सर्वाधिक चर्चाको केन्द्र बन्दै आएको भरतपुर महानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलको चर्चा चुलिएको छ। भुइँकटर निर्वाचन चिन्ह मार्फत चुनावको मैदानमा उत्रिएका पौडेल कांग्रेसका पुराना नेता हुन्। बागी उम्मेदवारीसँगै पार्टीको साधारण सदस्यता समेत खोसिएका पौडेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणु दाहालको जितमा तगारो बन्न सक्ने टिप्पणी भइरहेको छ। सहमतिमै क्षेत्रीय प्रतिनिधि चयन भएका पौडेलसँग 2049 सालको स्थानीय निर्वाचनमा तत्कालीन भरतपुर नगरपालिकाको उपप्रमुख र राष्ट्रिय सभाको सदस्य समेतको अनुभव छ। काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र तर्फबाट उम्मेद्वार बनेका बालेन्द्र शाह बालेन समेत यति बेला चर्चामा छन्। लौरो चुनाव चिन्ह पाएका बालेन इन्जिनियरसँगै चर्चित र्यापर समेत हुन्। मतदानमा पार्टीका कार्यकर्ता पङ्क्तिको बाहुल्य रहेको चुनावी प्रतिस्पर्धामा बालेनको जित सहज नभए पनि उनले युवाहरूको भोट आफ्नोमा पारेर दलीय उम्मेद्वारलाई ठूलै चुनौती खडा गर्ने आकलन गरिएको छ। प्रदेश 1 को राजधानी समेत रहेको विराटनगर महानगरपालिकामा समेत मेयरका उम्मेद्वार बनेका उमेश यादव र उपप्रमुख उम्मेद्वार बनेकी नमिता नेउपानेको चर्चा व्यापक छ। लालटेन चिन्ह मार्फत चुनावी मैदानमा होमिएका यी दुवैजना उम्मेद्वारले दलीय उम्मेद्वारमाथि चुनौती खडा गर्दैछन्। समानुपातिक समावेशिताको वकालत गर्ने जसपा अध्यक्ष उपेन्द्र यादवले छोरा अमरेन्द्र यादवलाई उम्मेद्वार बनाएपछि अघिल्लो निर्वाचनमा राम्रो मत पाएका उमेशले पार्टीबाट विद्रोह गरेका छन्। माओवादी केन्द्रबाट असन्तुष्ट हुँदै उपमेयरमा स्वतन्त्र उम्मेदवारी दिएकी नेउपानेले समेत विराटनगरको चुनावी प्रतिस्पर्धालाई रोचक बनाउने आकलन भइरहेको छ। पोखरा महानगरमा समेत दलीय उम्मेद्वार जस्तै 2 स्वतन्त्र मेयरका उम्मेद्वारको चर्चा चुलिएको छ। अटेरी अभियान चलाइरहेका स्वतन्त्र उम्मेद्वार तथा लेखक गणेश पौडेलले निर्वाचनमा राम्रो मत ल्याउने आकलन भइरहँदा कांग्रेसबाट विद्रोह गरेका विमल बहादुर कार्कीले समेत चुनावी प्रतिस्पर्धालाई रोचक बनाएका छन्। मेयरको भाग सत्ता गठबन्धनको एकीकृत समाजवादीलाई दिएपछि विद्रोह गरेका कांग्रेस पोखरा महानगर कार्य समितिका पूर्व सभापति समेत रहेका कार्कीले गठबन्धनको मतमा ठूलै प्रभाव पार्ने आकलन भइरहेको छ। जनकपुर उपमहानगरमा समेत मेयरका स्वतन्त्र 2 उम्मेद्वार चर्चामा छन्। कांग्रेसबाट विद्रोह गरेका मनोज शाह र रमन कन्स्ट्रक्सनका मालिक समेत रहेका समाजसेवी बलराम महतोले दलीय उम्मेद्वारलाई कडा टक्कर दिँदैछन्। कांग्रेसबाट यसअघिको चुनावमा उपविजेता बनेका शाहसँगै व्यवसायी महतो पटक पटक विद्रोही उम्मेद्वारलाई अनुमोदन गरेको जनकपुरको विगतका कारण हौसिएका छन्। यता धनगढी उपमहानगरपालिकाको प्रमुख पदका स्वतन्त्र उम्मेद्वार बनेका व्यवसायी गोपाल हमालले दलीय उम्मेद्वारलाई टक्कर दिने आकलन भइरहेको छ। आप चुनाव चिन्हबाट प्रतिस्पर्धी बनेका उनी यस क्षेत्रका चर्चित व्यवसायी हुन्। अघिल्लो निर्वाचनमा उपविजेता बनेपछि विवेकशील साझाको राजनीतिमा होमिएका हमाल स्थानीय तह निर्वाचनको मिति घोषणा भएसँगै पार्टी राजनीतिबाट बाहिरिएर स्वतन्त्र उम्मेद्वार बनेका थिए। दलीय कार्यकर्ताको बाहुल्य रहेको निर्वाचनमा आम मतदाताले हाम्रो भन्दा राम्रालाई दलका भन्दा स्वतन्त्रलाई रोज्छन् वा गुनासो र आक्रोशका बीच दलीय पात्र नै अनुमोदन हुन्छन्। यसका लागि भने वैशाख 30 को नतिजा पर्खिनुपर्ने हुन्छ।